शुभ बिहानी। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवत गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। वास्तविक कर्मको स्वरूप कस्तो हुन्छ, हामीले कर्मयोगको सन्दर्भमा चर्चा गर्दैछौँ र कर्मलाई एउटा क्रियाको रूपमा सामान्यतया बुझ्ने गरिन्छ। कसैलाई सोध्यो, गीताले भन्छ कर्म गर्नुपर्छ, गीतामा कर्मयोगको बारेमा उपदेश गरिएको छ। त्यसो भएर कर्म गरेर नै मनुष्यले मोक्ष प्राप्त गर्न सक्दछ, मनुष्यले कर्मबाट नै सिद्धि प्राप्त गर्न सक्दछ, यति त भनिन्छ। यो धेरैले बुझेको कुरा हो, तर त्यो कर्म भन्ने बित्तिकै शरीर कुनै कार्यमा प्रवृत्त बन्नु, यतिलाई कर्म भनेर बुझ्दाखेरि त्यो गीताले भनेको, यहाँ गीताले व्यक्त गरेको कर्म शरीरले गर्ने कर्म, इन्द्रियले गर्ने कर्म मात्रै होइन। सर्वप्रथम यो कुरा बुझ्नु छ। अब यति बुझिसकेपछि इन्द्रियजन्य कर्म र शारीरिक कर्मदेखि अतिरिक्त त्यही कर्मलाई गीताले कर्म भनेको हो, त्यति मात्रै होइन। यहाँ गीतामा व्यक्त भएको, गीतामा मुख्य गरेर ज्ञान योग, कर्मयोग र भक्ति योग, जसलाई ज्ञान मार्ग, कर्मको मार्ग र भक्तिको मार्ग, यी मार्गहरू गीतामा चर्चा भएका छन्। यी मार्गबाट मोक्ष प्राप्त गर्ने दर्शन गीताले मनुष्यलाई प्रदान गरेको छ। यहाँ त्यो दर्शनको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ। तर त्यस मध्येको जुन कर्म हो, त्यो कर्म केवल शारीरिक कर्मलाई मात्रै त्यसले भन्न खोजेको होइन र कर्मका विभिन्न स्वरूप हुन्छन्। त्यहाँ भन्न खोजेको
शरीरद्वारा, मनद्वारा, वचनद्वारा पनि कर्म हुन सक्छन्। शरीरका अतिरिक्त मनबाट पनि कर्म हुन सक्छ, वचनबाट पनि कर्म हुन सक्छ। र यदि मन, वचन र कर्मबाट यी तीनै चिजलाई त्यो कर्ममा ध्यान लगाएर हामी कुनै कार्यमा, कर्ममा प्रवृत्त बन्यौँ भने त्यसले अत्यन्त छिटो हामीलाई सिद्धि दिन्छ। अत्यन्त छिटो त्यो कर्मले हामीलाई सफल बनाउँछ। त्यसकारण पनि हामीले कर्मको स्वरूपको बारेमा बुझ्नुपर्छ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, कर्मणो ह्यापि बोद्धव्यम बोद्धव्यम च विकर्मणः अकर्मणश्च बोद्धव्यम गहना कर्मणो गतिः। यहाँ यसबाट यो गीताको 4th अध्यायको 17औं श्लोक, यो श्लोकले एउटा मात्रै यहाँ मान्यता स्थापित गरेको छ कि गहना कर्मणो गतिः। कर्मको गति भनेको अत्यन्त गहन छ। कर्मको एउटा अवस्था मात्रै हुँदैन। कर्मको गति पनि जसरी यो संसारसँगै संसारको गति जस्तो छ, त्यस्तै कर्मको गति पनि अत्यन्तै गहन छ। र त्यो गहन कर्मको गतिलाई हामीले बुझ्न सकियो भने त्यति बेला बल्ल हामीले कर्मयोग बुझ्न सकियो। अनि बल्ल त्यो कर्मयोगलाई अनुसरण गरेर, त्यो कर्मयोगलाई आफ्नो जीवनमा उतारेर, आफ्ना व्यवहारमा प्रदर्शन गरेर र आफ्ना कार्यमा ती कर्मयोगका मान्यतालाई समन्वय गरेर र यी जति पनि यो गीताले हामीलाई दिने दर्शन छ, हाम्रो जीवनलाई प्राप्त हुने सत मार्ग छ, त्यो त व्यवहारका निमित्त हो। यदि यसमा भएको दर्शनलाई पढेर, बुझेर, जानेर हामीले हाम्रो जीवनसित जोड्न सक्यौं, त्यति बेला बल्ल हाम्रो सबै त्यसका निमित्त गरेका कार्यहरू सफल बन्छन्। त्यसकारण यहाँ कर्मका 3वटा स्वरूप रहेका छन्, कर्म, अकर्म र विकर्म। त्यही कुरालाई यहाँ भगवानले भन्नुभयो, कर्मणो ह्यापि बोद्धव्यम। कर्मलाई पनि बुझ्नुपर्छ, तर कर्मलाई बुझेर मात्रै हुँदैन। बोद्धव्यम च विकर्मणः, विकर्मलाई पनि बुझ्नुपर्छ भने अकर्मणश्च बोद्धव्यम, अकर्मलाई पनि बुझ्नुपर्छ। र यसरी कर्म, विकर्म र अकर्म यी 3वटा कर्मका स्थिति, कर्मका अवस्था
यी तीन अवस्थालाई बुझिसकेपछि कर्मको तत्त्वलाई बुझ्न त्यसपछि बल्ल सकिन्छ। अब कर्म के हो भन्ने बारेमा हामीले केही चर्चा गरिसकेका छौं कि निष्काम भावपूर्वक, त्यो निष्काम भाव सजिलै आउँदैन। त्यसकारण जब कर्म तत्त्वलाई बुझिन्छ त्यसपछि मात्रै मनुष्यमा त्यो निष्काम भाव आउँछ अनि बल्ल त्यो निष्काम भाव सहित कर्ममा मानिस प्रवृत्त बन्छ। त्यसरी जुन कर्मले बन्धनमा पुर्याउँदैन त्यो बन्धनबाट मुक्त गरिदिन्छ त्यो कर्म हो भने अर्को दोस्रो नम्बरमा छ विकर्म। अब जुन कर्म तामसी भावनाले गरेको छ, कर्म गरेको छ तर त्यो कर्ममा सकाम मात्रै होइन, त्यो कर्मको लक्ष्य के छ त भन्दा अरूको विनाश, अरूको अहितको निम्ति कर्म गरेको छ। त्यो गलत कर्म अर्थात् जुन कर्मलाई गर्नु हुँदैन भनेर शास्त्रले निषेध गरेको छ, जुन कर्ममा प्रवृत्त बन्नु हुँदैन भनेर शास्त्रले बताएको छ, त्यस्ता कर्म गर्नु भनेको विकर्म। त्यस किसिमका कर्म जहाँ आफ्नो कल्याणको इच्छा पनि हुँदैन, आफ्नो कामना पूर्तिको इच्छा पनि हुँदैन, त्यसमा मात्रै के हुन्छ अरूको अहित, अरूको विनाश को निम्ति गरिएको कर्म हुन्छ। यद्यपि त्यो कर्ममा पनि शरीर प्रवृत्त भइराखेको छ तर त्यस्ता कर्मले मोक्ष प्राप्त हुँदैन। त्यस्ता कर्ममा पनि मनुष्य प्रवृत्त त छ तर त्यो कर्मले जीवनको सार्थकतालाई भेट्दैन भने अर्को स्वरूप छ अकर्म। अकर्म भनेको सकाम भावपूर्वक कुनै पनि कर्म गर्नु, केही वस्तु प्राप्तिको अभिलाषाले कुनै कर्ममा प्रवृत्त हुनु भनेको अकर्म हो। त्यसो भएर कर्म तत्त्वलाई बुझ्नको लागि जसरी एउटा राम्रो चीजलाई, राम्रो वस्तुलाई, राम्रो विषयलाई बोध गर्नको लागि नराम्रो वस्तु, नराम्रो विषयलाई बुझ्नुपर्छ, त्यस्तै गरी यहाँ विकर्म र अकर्मको स्वरूप बुझिसकेपछि बल्ल त्यो कर्म तत्त्वको बारेमा यथार्थ स्वरूप बुझ्न सकिन्छ। त्यसकारण यहाँ अर्जुनलाई पनि भगवानले भन्नुभयो कि अर्जुनलाई एउटा निमित्त पात्र बनाएर सम्पूर्ण मनुष्यलाई भन्नुभयो कि तिमीले कर्मको स्वरूप बुझ, अकर्म के हो त्यो बुझ र विकर्म के हो त्यो बुझ। यी कर्मका तीनवटा स्वरूपलाई तिमीले बुझ्यौ भने कर्मको त्यो गहन गतिलाई, कर्मको त्यो वास्तविक तत्त्वलाई पनि तिमीले बुझ्न सक्छौ। त्यसकारण हामीले कर्मको वास्तविक स्वरूपको बोधको निमित्त प्रयत्न गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्,
धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 15 गते मङ्गलबार, इस्वी सम्वत 2022 मार्च 29 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत कृष्ण पक्ष द्वादशी तिथि, धनिष्ठा नक्षत्र बिहान 11:46 रहनेछ। त्यसपछि शतभिषा नक्षत्र सुरु हुनेछ। साध्य योग, तैतिल करण, आनन्दादि योगमा उत्पात योग परेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज देवपतनमा देशोद्धार पूजा समेत हुँदैछ। काठमाडौँमा सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त साँझ 6:19 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ र त्यसले तपाईँको जीवनमा के कस्तो परिणाम ल्याउनेछ भन्ने बारेमा जानकारी गराउँदैछौँ। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। परिवारमा विवादहरू उत्पन्न हुन सक्छन्। मनमुटावहरू सिर्जना हुन सक्छन्। त्यसैगरी आजको दिनमा साथीभाइहरू तथा आत्मीयजनहरूले पनि आफ्नो अपेक्षाअनुसार सहयोग नगर्न सक्छन् अथवा उनीहरूबाट विश्वासघात हुन सक्ने सम्भावना रहेको हुनाले आजको दिनमा विचलित नभइकन मनमा सकारात्मक सोच कायम राखेर अगाडि बढ्नुहोला। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आत्मबलमा कमी आउनेछ। काम गर्ने क्षमतामा ह्रास आउनेछ। त्यसैगरी मनमा पनि नकारात्मक विचारहरूको प्रवाह हुनेछ। नकारात्मक विचारहरूले डेरा जमाएर मनमा बस्नेछन्। त्यसैगरी आजको दिनमा भाग्यबलको नकारात्मक प्रभाव अथवा कमजोर उपस्थितिको कारणले गर्दाखेरि आफ्ना कार्यहरू सजिलैसँग पुरा गर्न नसकिने अवस्था रहेको छ। प्राप्त हुनै लागेका जिम्मेवारीहरूबाट वञ्चित हुनुपर्ने अथवा त्यस्ता अवसरहरू फुत्किने सम्भावना पनि रहेको देखिन्छ भने कुनै काम पुरा हुनै लागेका कामहरू पनि पुरा हुन नसक्ने अवस्था रहेको हुनाले आजको दिन केही चुनौतीपूर्ण छ। धैर्यता र संयमताका साथ अगाडि बढ्नुहोला। मनमा नकारात्मकतालाई त्यागेर अगाडि बढ्नुहोला। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र, सृजनात्मक क्षेत्र, कला साहित्यको क्षेत्रमा काम गर्नेहरूका लागि विशेष रूपमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने आजको दिनमा भूमि, भवन, वाहन तथा विलासिताका वस्तुहरूको कारोबार गर्न सकिने अवसर प्राप्त हुन सक्छ र त्यसबाट तपाईँलाई मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ अथवा मुनाफा आर्जन गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसैगरी तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ र आफ्नो कार्यक्षेत्रमा आफ्नो जिम्मेवारीलाई सहजै रूपमा पुरा गर्न सक्ने सम्भावना रहेको हुनाले आजको दिन अनुकूल छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूले उचित रूपमा परिणामहरू ल्याउनेछन्। त्यसैगरी आजको दिनमा साझेदारीमा कुनै काम गर्ने योजनामा हुनुहुन्छ भने पनि त्यसको लागि आजको दिन अनुकूल समय हो। त्यसैगरी खर्चमा वृद्धि भए पनि आजको लागि त्यसले भविष्यमा सकारात्मक परिणाम ल्याउनेछ। शत्रुहरूका कामबाट पनि आफूलाई फाइदा हुनेछ र मनमा पनि अत्यन्तै सकारात्मक विचारहरूको प्रवाह हुनेछ र निर्णय क्षमतामा वृद्धि हुनेछ र आजको दिनमा गरिएको निर्णयले भविष्यमा पनि सुखद र उपलब्धिमूलक नतिजा हासिल गराउने देखिन्छ। सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा गरिएका निर्णयले भविष्यमा विवाद उत्पन्न गराउने अथवा त्यसबाट नोक्सानी बेहोर्नुपर्ने समय रहेको हुनाले आजको दिनमा सकेसम्म महत्त्वपूर्ण निर्णय नलिँदा उपयुक्त हुने देखिन्छ। त्यसैगरी आजको दिनमा शारीरिक रूपमा श्रम गर्नुपर्ने अवस्था रहेको देखिन्छ भने कार्य बोझको अवस्थाले पनि आजको दिनलाई दिगदारीपूर्ण बनाउने छ। आफ्नो जिम्मेवारीभन्दा बढी खालका जिम्मेवारीहरू प्राप्त हुने सम्भावना पनि रहेको देखिन्छ तर काम गरे बापतको जस प्राप्त नहुने अवस्था रहेको हुनाले आजको दिन केही चुनौतीपूर्ण रहेको हुनसक्छ। त्यसकारण मनमा सकारात्मक विचार लिएर मात्रै अगाडि बढ्नुहोला।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल भएर अगाडि बढ्नेछ भने यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक बन्नेछ। धार्मिक सांस्कृतिक कार्यहरूमा सहभागी भइनेछ। सेवामूलक र सामाजिक कार्यहरूको कारणले गर्दाखेरि तपाईँको मान सम्मान वृद्धि हुनेछ। समाजमा प्रशंसा हुनेछ, तारिफ योग्य बनिनेछ। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्रमा पनि गतिशीलता उत्पन्न हुनेछ। व्यापार व्यवसायमा मुनाफा आर्जन गर्न सकिनेछ भने खर्चमा पनि नियन्त्रण भएर जाने अवस्था रहेको छ। तुला राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा विवाद उत्पन्न हुनेछ। त्यसै गरी आजको दिनमा गरिएको निर्णय विवादित बन्नेछ। त्यसै गरी दण्ड जरिवाना अथवा आफूले गरेको निर्णय विवादास्पद बनेर कानुनी रूपमा त्यसको प्रश्न उठ्न सक्ने सम्भावना भएको हुनाले निर्णय गर्दाखेरि सबैसँग समन्वय गरेर गर्नुहोला अथवा त्यसको कानुनी पाटोलाई राम्ररी बुझेर मात्र निर्णय गर्नुहोला। त्यसै गरी आजको दिनमा आफूले आँटे ताकेका कामहरू पनि पुरा हुन नसक्ने, आफ्ना इष्ट कार्यहरूको सफलता नहुने सम्भावना पनि रहेको हुनाले आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव छ। थोरै मेहनतमा पनि धेरै आफ्ना इच्छित कार्यहरू अथवा आँटे ताकेका कामहरू पुरा गर्न सकिनेछ। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। रोमाञ्चकपूर्ण गतिविधिमा सहभागी भइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न भइनेछ। त्यसैले आजको दिन अनुकूल छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला। धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल देखिँदैन। आजको दिनमा गरिएका कामहरू विवादित बन्नेछन्। आजको दिनमा मुद्दा मामिलाहरूमा पर्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा समस्या हुन सक्छन्। घाउ चोटपटकको भय रहेको देखिन्छ भने मनमा पनि अनावश्यक कुराहरू खेल्ने, नकारात्मक विचारहरू प्रवाहित हुने समस्या रहने देखिन्छ। त्यसै गरी सन्तान पक्ष, पारिवारिक जीवन पनि अत्यन्तै असमझदारीपूर्ण बन्नेछ। मनमुटाव उत्पन्न हुनेछ। आपसमा विवाद उत्पन्न हुने देखिन्छ। त्यसकारण आजको दिन केही चुनौतीपूर्ण छ। त्यसअनुसार विचार गरेर अगाडि बढ्नुहोला। मकर राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा नोक्सानी बेहोर्नुपर्ने सम्भावना रहेको छ अथवा आर्थिक रूपमा केही क्षति बेहोर्नुपर्ने सम्भावना रहेको छ। खर्चमा अनावश्यक वृद्धि हुनेछ भने स्वास्थ्यमा समस्या, जटिलता उत्पन्न हुन सक्छन्। पुराना रोगहरू बल्झिन सक्छन्। त्यसै गरी बोलीको नकारात्मक अर्थ लाग्न सक्छ अथवा विपरीत अर्थ लाग्न सक्छ। आफूले बोल्न खोजेको एक थोक र अरूले बुझ्ने अर्कै थोक हुने हुनाले सकेसम्म विचारपूर्वक मात्र बोल्नुहोला। त्यसै गरी आत्मबल, आत्मविश्वास काम गर्ने क्षमतामा पनि केही कमी आउने देखिन्छ भने धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसकारण एकदमै होसियारीपूर्वक आजको दिनमा अगाडि बढ्नुहोला। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा अध्ययन अध्यापनको नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा सफलता मिल्नेछ। भूमि, भवन, वाहन लगायतका कृषि कर्महरू लगायतका कामहरूबाट मनज्ञ रूपमा आर्थिक उपलब्धिहरू हासिल गर्न सकिने सम्भावना रहेको देखिन्छ भने सरकारी काम तथा झन्झटहरूबाट आजको दिनमा मुक्ति पाइनेछ अथवा त्यस्ता कामहरू पुरा भएर जानेछन्। त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव छ। धार्मिक गतिविधिहरूमा संलग्न भइनेछ। सांस्कृतिक र सेवामूलक कार्यहरूमा पनि आजको दिनमा संलग्न हुँदाखेरि मनमा शान्ति उत्पन्न हुनेछ। आत्मसन्तुष्टि मिल्ने देखिन्छ। मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मनमा नकारात्मक नकारात्मक विचारहरूको विषय प्रवेश हुनेछ। त्यसै गरी आजको दिनमा आर्थिक रूपमा पनि केही कमजोर बनिनेछ। खर्चमा अत्यधिक वृद्धि हुनेछ। स्वास्थ्यमा केही जटिलता हुनेछन्। विशेष गरी पेटमा केही गडबडी उत्पन्न हुने देखिन्छ भने भाग्यबलको नकारात्मक प्रभाव छ। काम गर्ने जाँगर कमी हुनेछ। त्यसै गरी गरेको मेहनत अनुसारको पनि फल प्राप्त गर्न नसकिने अवस्था रहेको हुनाले आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहे नै छ भन्ने बारेमा त्यसको सामान्य रूपमा जानकारी प्रस्तुत गरियो र राशिफलमा जे जस्तो भए पनि आफ्नो कर्मलाई सकारात्मक दिशातर्फ अगाडि लैजाने प्रयत्न गर्नुभयो भने पक्कै पनि नकारात्मक फल भएमा त्यसमा केही कमी आउनेछ भने सकारात्मक फललाई अझै बढोत्तरी बनाएर अझै प्रभावशाली बनाएर अगाडि बढ्न सकिनेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
स्थिरं सदा परिभवनमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नमस्कार, यहाँलाई स्वागत छ वास्तुविदामा। आदरणीय सज्जन श्रोता भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु ज्योतिष पण्डित वास्तु रत्नविद विदुरलोचन लेउपाने। आज हामीले हजुर हामी बसेर यो चर्चा परिचर्चा गरेको पनि लगभग 2 वर्ष पुग्न लाग्यो। यसको अन्तरालमा श्रोताहरूले भन्नुभएको छ कि गुरु, हामी नै अब वास्तु हेर्न जानिसक्यौँ। कति खुसी लाग्यो। आहा, हिजोकै कुरा हो कि ज्योतिष अफिसमा जुन म कार्यरत छु, काममा आफूले खोलेको अफिस छ, त्यसमा चाहिँ नि आउनुभयो, माटो लिएर आउनु। ल तपाईँले नक्सा पनि हेर्नु, यस्तो यस्तो प्रकारले चाहिँ तपाईँ चाहिँ नि घर बनाउनुहोस् भन्ने उहाँले भन्नुभयो। हामीले त तपाईँले भनेको अनुसारले हामीले सबै कुरा बुझिसक्यौँ। अब हामीलाई त आग्नेय कोड पनि थाहा भयो, ईशान कोड पनि थाहा भयो, नैऋत्य कोड पनि थाहा भयो, वायव्य कोड पनि थाहा भयो। हामीलाई त पहिला 4 दिशै थाहा थिएन, अहिले त सम्पूर्ण कुरा थाहा भयो। किन जसले पनि जे चिजमा अलिकति बुझ्छु भन्ने भावना, इन्ट्रेस्ट भनौँ न, अब अहिलेको समयअनुसार जगाउँछ नि उसले, म यो चाहिँ जान्दछु र यो सोच्दछु, यो विचार गर्दछु भनेर कसैले केही अलिकति जानकारी लिन खोज्यो भने त उसलाई नआउने कुरा केही पनि भएन। अब सरसर्ती रूपले हामी जाउँ, घर त हामी निर्माण गर्छौँ, वास्तुको त हामी चर्चा गरिरहेका पनि छौँ, गर्दै पनि जानेछौँ। र अब यो घरमा हामीले निर्माणाधीन घर जब बनाइन्छ, हामीले अब त्यसमा झ्याल चाहियो, ढोका चाहियो। अब यसमा के छ त भन्दाखेरि पहिला इन्जिनियरहरूले चाहिँ नि के भन्नुहुन्छ भन्दाखेरि पहिले स्ट्रेचर यानि पिल्लर ढलान गर्दै गर्दै जानुहोस्। अनि त्यो गर्दै गर्दै गइसकेपछि अब तपाईँ कति तलाको तपाईँ बिल्डिङ बनाउने हो, त्यो सम्पूर्ण तपाईँको चाहिँ नि संरचनाहरू जब तपाईँले पूर्ण गरिसकेपछि अनि तपाईँ वालमा आउनुहोस्। तर हाम्रो चलन के छ त भन्दाखेरि वाल लायो, झ्याल राख्यो, होलपास राख्यो, अनि त्यहाँबाट झ्याल मुनि पनि लेन्टर राख्यो, झ्याल माथि पनि 2 सलपछि लेन्टर राख्यो, अनि फर्मा ठोकेर अनि त्यो वाललाई पनि प्रेस पर्दियो अनि ढलान गरिन्छ। त्यो गर्दा चाहिँ घरमा स्क्रैच यानि चर्केनी त्यो चाहिँ नि कहीँ पनि देखिँदैन। अब अहिलेको मानव वैज्ञानिकले के भन्छ भने होइन, घर उठाइसक्नुहोस् पहिला, अनि पछि गाह्रो लाउनुहोस्, भूकम्प आदि जटित निवृत्ति अनेक प्रकारका कष्टहरू आइलाए भने घर चाहिँ बचिरहन्छ, स्ट्रेचर चाहिँ रहिरहन्छ र त्यो वाल चाहिँ नि धक्काले बाहिरभित्र इट्टा फ्याँकिदिन्छ। त्योहरूको उहाँहरूको सोचाइ पनि राम्रै हो, तर 90 सालको भूकम्पको कुरा सुनियो। त्यतिखेर हाम्रो हजुरबाहरू हजुरआमाहरूले भन्नुहुन्थ्यो कि त्यो निदाल बाहिर आएर फेरि भित्र जान्थ्यो अरे, आइसकेको निदाल फेरि भित्र जाने, रुख लडेर पनि फेरि तपाईँको उठ्थ्यो अरे। भनेपछि अहिले पनि गाउँघरमा माटा र ढुङ्गाको 1 हातको गाह्रो
यदि त्यसमा काठको नस राखेको छ भने, यदि यो कुरा धेरैजनाले बुझ्नुहुन्न, सहरी क्षेत्रमै जन्म भएर हुर्केर बढेकालाई यो कुरो थाहा हुन्न। र यो त्यति पहाडतर्फमा जसरी माटा ढुङ्गाको गाह्रो लगाएर त्यसलाई नस चारैतिर नस चाहिँ नि बाँधेको छ भनेदेखि त्यो भूकम्पले पनि 3 तला 4 तला माटाको घर पनि लडेन। त्यस कारणले डबल डिपिसी गरेर 12x12 का पिल्लर राखेर अनि फेरि तपाईँको चाहिँ नि 9 इन्चको झ्याल बगठामा सिमेन्टेड गाह्रो लाएर ढलान गर्यो भने त्यो घर चाहिँ नि भूकम्पले केही पनि गर्न सक्दैन। भूकम्प भनेको पृथ्वीलाई कम्पायमान गर्ने। हामीले घर कहाँ बनाउँछौँ? जमिनमा बनाउँछौँ, 3 फिट खन्छौँ, 5 फिट खन्छौँ, तर त्यसको कम्पायमान हुने भनेको त तल्लो भाग हो, त्यो सबै हल्लाइदिन्छ। त्यस कारणले त्यो आफ्नो इच्छा हो, तर अधिकतर व्यक्तिहरूले चाहिँ नि घरको गाह्रो शुद्धै च्यापेर झ्यालडोका राखेको चाहिँ नि त्यो राम्रो हुन्छ। र अहिले यो युपिभिसी, यो आल्मोनिया, यो अनेक प्रकारका चिजहरू आए। घर रेडी गरेर रङरोगन भइसकेपछि अनि काहीँ बनेको हुन्छ, ल्याएर किरिकिरि पारेर जोडिदियो, त्यो चाहिँ भूकम्पमा सबै निक्लिँदो रहेछ। त्यो काहीँ त्यसको होलपास पनि छैन, सानो 3 इन्च किला छिराएको छ, त्यो त्यसको चाहिँ केही शक्ति छैन। र महँगाइमा भन्नुहुन्छ भने काठ र त्यो बराबर छ। यो किन क्याल्कुलेसन गरिरहेको छ भन्दा हामी वास्तुमा चलिरहेका छौँ। काठ पनि कुकाठ हुन्छ, सल्लो हुन्छ, उत्तिस हुन्छ, साज हुन्छ, साल हुन्छ। 1 नम्बरको औराख राख्नु सक्यो भने त्यो लगभग लाइफ ग्यारेन्टी नै भयो। त्यो सधैँभरिलाई टिकाउ हुन्छ। होइन, यदि तपाईँलाई त्यति रकम सक्नुहुन्न भने तपाईँले कुकाठ राखे पनि तर भित्री भागमा जहाँ पानी भेट्दैन, जहाँ बाछिटाले भेट्दैन भने त्यहाँ तपाईँले सल्लाइको काठ पनि प्रयोग गर्न सक्नुहुन्छ। तर सल्ला पनि 2 प्रकारको हुन्छ। एउटा रानी सल्लो चाहिँ नि राम्रो हुन्छ, र झ्याल ढोकाको चाहिँ नि तपाईँको चाहिँ नि पल्लाहरू भने सल्लाको हुँदैन। फेरि 4 महिना बन्द गर्नुहोस्, ट्याक्क मिल्छ, 1 हप्ता खुला दिनुहोस्, फेरि ढोका लाग्दैन। र यो विषय भयो त आफ्नो धन सम्पत्ति अनुसारले बनाउने हो। अब अहिलेको समयमा के देखावट पर्यो भनेदेखि फलामकै मेन गेट राख्ने, फलामकै ढोका बनाउने, फलामकै गिल राख्ने, अनि त्यहाँबाट मच्छरहरू केही छिर्छ, झिँगाहरू छिर्छ भनेर अनि त्यहाँबाट त्यो मेन गेटमा सिसा राख्ने। यो चाहिँ नगर्नु होला। मेन गेटमा हजुरको चाहिँ नि सिसा हुनु हुँदैन, लोहाको हुनु हुँदैन, काठ नै राख्नुपर्छ। अन्यतर्फ राख्नुहोस्, पोलिस गर्नुहोस्, ग्रिल त सबै फलामकै हुन्छ, तैपनि मेन गेट भनेको हाम्रो घरमा ऊर्जा जाने स्थान हो। त्यो ऊर्जा जाने स्थानमै हाम्रो यदि राम्रो छैन भनेदेखि वास्तुशास्त्रमा जहिले पनि लक्ष्मी नारायण त्यहाँभन्दा अगाडि अलक्ष्मी आउँछन्। अनि जहाँ सुगर सफा छ, पवित्र छ, लक्ष्मीनारायण प्रसन्न हुनुहुन्छ, भित्र जानुहुन्छ। जहाँ सुगर सफा छैन, अपवित्र छ, बिहान झाडु लगाएको छैन, पानीको फोहरा लगाएको छैन,
मुभहरू लगाएको छैन, पोछा लगाएको छैन, कच्चा घर भए गाईको गोबर लिपेको छैन भने अब अलक्ष्मी सरासर माथि जान्छन् र अनि सर्वप्रथम चाहिँ कमाएको सम्पत्ति रहन्न, स्वास्थ्यमा गडबडी रहन्छन् र हाम्रा नानी बाबुहरू पनि भनेका मान्दैनन्। उच्चा उच्चा स्वरमा जसको घरमा कलह बात गर्छन् भनेदेखि त्यो घरमा अलक्ष्मीको बास हुन्छ। त्यसकारणले लक्ष्मीको बास गर्नको लागि हामीले वास्तुशास्त्र अनुसारै घर बनाउनु पर्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।